2007 साल पछिको कुरा, प्रजातन्त्र भयो अनि मण्डीको बिस्तारै स्थापना हुन लाग्यो, मानिसहरू प्रवेश गर्न थाले, इसाईहरू धेरै इसाईहरू, कोही चाहिँ व्यापारीहरू, कोही चाहिँ हामी जस्ता, हामीहरूको बाजे बोजूहरू जानुभयो, इसाई भएर आउनु पाउनु भएन, त हामीलाई आउने इच्छा थियो, हामी आयौँ। त्यसपछि कति व्यापारीहरू भयो, कति विद्यार्थीहरू, कति त आर्मीमा लागेकोहरू पनि, ब्रिटिस आर्मीमा लागेकाहरू उहाँहरू पनि रहेछ क्रिस्चियनहरू, तर खुल्लम प्रकारले आउनु नपाउने। अनि 2007 सालपछि आयौँ अनि बिस्तारै मण्डी स्थापना पनि भयो। सन् 1952 भनेपछि 9 सालतिर मण्डीको सुरु भयो। पहिलो मण्डी चाहिँ रामघाटको मण्डी हो, त्यसपछि इजीको मण्डी थियो, अनि बिस्तारै मण्डी बन्न थाल्यो। अब हाम्रै मण्डी चाहिँ पहिले हामी दिल्ली बजार मण्डी भन्थ्यो, पछि ज्ञानेश्वर मण्डी भयो। हामी थोरै थियौँ, 16-17 जना, अनि इस्टर र गुड फ्राइडे गर्दा, गुड फ्राइडेमा हामी केही गर्दैनथ्यौँ, खालि सानो सेवा आफै भित्र मात्रै गर्थ्यौँ। अनि कुनै सरकारको नियम चाहिँ के थियो भनेदेखि खुल्ला प्रचार गर्न पाइन्न, हामीहरू त्यसमा अडेर बस्यौँ, त्यसो रह्यौँ। र अर्को चाहिँ इस्टरको दिनमा चाहिँ हामीहरू कहिले काहीँ केरलाबाट भाइहरू आउनुभएको थियो, उहाँहरू चाहिँ युद्ध सडकमा बस्नुहुन्थ्यो, त्यहाँ गएर हामीहरू समूहमा बसेर हामी इस्टर मनाउँथ्यौँ, अनि केही खानेकुराहरू खान्थ्यौँ। पछि आफ्नै मण्डली दिल्ली बजारमा भयो, पछि ज्ञानेश्वरमा सऱ्यौँ, अनि फेरि पञ्चायत पनि आइपुग्यो, पञ्चायत राज्य सुरु भयो। अनि पञ्चायत राज्य भएपछि चाहिँ निकै कडाइ थियो, तर पञ्चायतको जुन नियम थियो त्यो नियमअनुसार हामीहरूले गऱ्यौँ। के एउटा थियो भनेदेखि आफूले मानिआएको थर्म चाहिँ मान्न पाइन्छ, र बाहिर चाहिँ प्रचार नगर्ने भन्ने कुराहरू थियो, हामीहरू सरकारको नियमअनुसारै बसेर मनाउँथ्यौँ। अनि गुड फ्राइडेमा चाहिँ प्रायः बेलुकीतिर 5 बजीतिर हामीहरू सेवा गर्थ्यौँ, अनि त्यसमा विशेष चाहिँ धन्यवाद चढाउने काम हुन्थ्यो परमेश्वरलाई, हामी म जस्तो पापीको निमित्त आफ्नो छोरा पठाउनु भयो र बलि चढाउनु भयो, त्यसको निमित्त धन्यवाद प्रभु भनेर हामी धन्यवाद चढाउँथ्यौँ त्यो दिन चाहिँ। र अनि आइतबारको दिन चाहिँ हामी बिहानै 6 बजे नै सेवा गर्थ्यौँ, बिहान 6 बजे सेवा गर्थ्यौँ, अनि सेवा गरेपछि अनि चिया खाजाहरू पनि खान्थ्यौँ, अनि त्यसमा चाहिँ अब खानेकुरा पनि त्यही अन्डा खान्थ्यौँ। अब अन्डा चाहिँ त्यसमा खानै पर्छ भनेर होइन कि, त्यो विधिको हिसाबले होइन, सजिलो त्यही थियो, त्यो जेरी अनि के अन्त खान्थ्यौँ। अब हिजो आज हामी ठाउँ ठाउँमा बेग्ला बेग्ला गरिन्छ, अब अलि खुल्ला पनि भएको हुनाले पहिले 2046 पछिको ठुलो समय त्यो भयो, त्यसमा हामीले भाग लियौँ। हिजो आज हाम्रो चाहिँ भने के भन्ने जुलुसमा भाग लिनुपर्छ, तर त्यो मुख्य कुरो होइन, मुख्य कुरो चाहिँ प्रभुलाई धन्यवाद चढाउने कुरो हो। अनि अर्को चाहिँ देशमा हामी छौँ, नेपालमा छौँ, देशको कानुनअनुसार पनि, र कुनै प्रकारले कसैलाई आँच नआउने गरिकन हामीले मनाउनुपर्छ भन्ने चाहिँ छ। कसैलाई हामीले अलिकति अलिक बढी गऱ्यौँ भनेदेखि चाहिँ रिस त उठ्छैन नि, सकभर त्यस्ता कुरा चाहिँ नगरौँ भन्छौँ हामीहरू। र अहिले मनाउँदाखेरि चाहिँ अब त्यही मैले भनिहालेँ, शुक्रबारको दिन चाहिँ प्रार्थना हुन्छ, अब योपालिको उसमा पनि महिनाको पहिलो दिन, वर्षको सुरुको दिन भएको हुनाले विशेष प्रार्थना हुने, त्यो चाहिँ अलिक अघि राख्नु हामीहरूले। बेलुकी चाहिँ हामीको सेवा हुन्छ, अनि त्यो सेवामा त्यही प्रभुलाई धन्यवाद चढाउँछौँ। शनिबारको आफ्नो सेवा भइहाल्यो, आइतबारको दिन चाहिँ हामी विशेष सेवा गर्छौँ, अनि खाजा पनि सँगै बिहान 6 बजी हुन्छ खान्छौँ, अनि हामीले बाँडफाँड गरेका छौँ। शुक्रबारको चाहिँ प्राय युवाहरूले गर्छन्, यसपालि चाहिँ मिलेर गर्ने भनेका छन्। शनिबारको चाहिँ हाम्रो सामान्य हाम्रो सधैँको सेवा भइहाल्यो, अनि आइतबारको दिन इष्टको सेवा चाहिँ महिलाहरूबाट गर्छौँ। त्यो चाहिँ हामीले एउटा खालि आफू राख्नु खोजा मात्रै हो, त्यो कहीँ बाइबलमा कहीँ पनि छैन, तर कथा के छ भनेदेखि प्रभु येशू ख्रिस्टको पुनरुत्थानको समाचार दिने पहिलो व्यक्ति चाहिँ महिला नै हुनुहुन्थ्यो, मरियम, अनि त्यो पनि गरेर उहाँलाई कदर गरेर अनि चाहिँ त्यो दिनको सेवा चाहिँ तपाईँहरू चलाउनुहोस् भनेर भन्छौँ, त्यस प्रकारले राखेका छौँ।
अनि फेरि त्यही भन्छु म, जुलुस जाउँ, जम्मै गरौँ, तर चिडाउने किसिम नै कहीँ पनि केही नगरौँ। र अर्कोतिर अब सरकारतिर भन्दाखेरि चाहिँ हाम्रो अनुरोध चाहिँ सरकारले पनि बुझिदिनुपर्छ, हामी क्रिस्चियन हौँ के त हामीलाई मान्यतै नदिनु पऱ्यो, हुँदैन तिम्रो ठाउँ छैन भनिदिनु, अनि मान्यता दिनु भनेदेखि चाहिँ हामी अल्पसङ्ख्यक हौँ भनेर चाहिँ एउटा मान्यता दिनु पऱ्यो। र खालि हामी क्रिस्चियन भन्ने बित्तिकै डलर र धर्म प्रचारको मात्रै कुरा हुन्छ, त्यो कुरा सत्य हुँदै होइन। डलर र त्यो भएदेखि म यहाँ बस्ने थिएर नि, म त कहाँ पुग्ने, हामी कहाँ कहाँ पुग्थ्यौँ होला, त्यो नभएको त्यो सरकारले र सम्बन्धित निकायहरूले त्यसै बुझिदिनुपर्ने हुन्छ। नेपालमा चाहिँ कस्तो भनेदेखि इसाई धर्म भनौँ, अब वास्तवमा धर्म त होइन यो, प्रवेश भएको त झन् 1600 नै होला, तर बिचमा हरायो अनि झन् 300-400 पछि फेरि सुरु भयो होला। र विशेष प्रजातन्त्र 2007 पछि, त्योभन्दा पछि पनि बिचबिचमा आउने जाने त गर्थ्यो रहेछ, तर 2007 जब प्रजातन्त्र घोषणा भयो तबदेखि चाहिँ इसाईहरू प्रवेश गरे, अनि इसाईहरूको सङ्ख्या बढेको छ त्यो अवश्य पनि हो। तर एउटा मलाई दुःख के लाग्छ भनेदेखि, इसाईहरू आएर यहाँ अहिले चाहिँ अब हालसालमा मात्र हामी चाहिँ कुनै कार्यालयमा गयौँ, अनि इसाईहरूको जुनै इसाईहरू गरेको कुनै पनि काममा खालि धर्म प्रचार मात्रै जोडिदिन्छ, धर्म प्रचार मात्रै जोडिदिन्छ, अस्पताल खोलोस् कि अरू कुराहरू गरोस्, यो जम्मै चाहिँ धर्म प्रचारको निमित्त, धर्म प्रचारको निमित्त होइन। मुख्य त के भनेदेखि, परमेश्वर हामीलाई प्रेम गर्नुभयो अनि त्यो प्रेम हामी दर्शाउन चाहन्छौँ अरूहरूलाई, हामी अरूहरूलाई त्यो प्रेम, परमेश्वरको प्रेम चाहिँ दर्शाउन चाहन्छौँ। अनि एकपल्ट मलाई गृह मन्त्रालयमा बोलायो अनि सोध्यो, उपसचिव हुनुहुन्थ्यो, अनि उहाँले अनि किन तपाईँहरू क्रिस्चियनहरू चाहिँ धर्म मात्रै प्रचार गरिराख्ने, अनि ए तपाईँ पनि त्यस्तै हुनुहुन्छ भनेर मैले सोधेँ। क्रिस्चियनले गरेको कुनै काम पनि धर्म प्रचार मात्रै हुन्छ। अब मैले विश्वविद्यालयमा यहाँ नेपाल आइसकेपछि मैले प्राथमिक तहदेखि विश्वविद्यालयसम्म पढाएँ, हजारौँ विद्यार्थी पढाएको छु, अनि मैले खालि यहाँ धर्म प्रचार गर्न मात्रै आएँ त म त, त्यो मैले पढाएको सबै विद्यार्थीहरू क्रिस्चियन भयो त। यहाँ कता कता चाहिँ कस्तो खालको चस्मा लगाएर हेरेका छन्, मलाई चाहिँ त्यो अलिकति दुःख लाग्यो। अब बिरामीहरू, कुष्ठरोगीहरूका जान्छन्, अब त्यहाँ पनि धर्म प्रचार गर्न गयो, कुष्ठरोगीहरूलाई धर्म प्रचारको के सम्बन्ध हुन्छ र, उसलाई त रोगले नै व्याप्त पारेको छ, कुष्ठ निको भएपछिको अर्कै कुरा हो, उसले बुझ्लान् र त यस्तो रहेछ भनेर उनले सोध्लान् त्यो गर्लान्। अनि अर्को कुरो चाहिँ, धर्म कसैले कसैको धर्म परिवर्तन गराउन सक्दैन। यहाँ भन्छन् डलर दिएर क्रिस्चियन बनायो भन्छन्, त्यस्ताहरू चाहिँ जसले डलर दिन्छ र जसले डलर दिएर क्रिस्चियन भन्छ तिनीहरू म क्रिस्चियन भन्दिनँ, म त्यो तिनीहरू क्रिस्चियन भन्दिनँ, सरकारको नियम छ त्यस्ताहरू छन् भनेदेखि कैद गर्ने के गर्ने त्यो गर्नै पर्छ। तर सरकारबाट भनौँ कि सम्बन्धित निकायहरूबाट यो बुझिदिनुपर्छ कि धर्म परिवर्तन हुनु कसरी भइरहेको छ। मेरा छोराछोरी छन् अहिले 18 पार गरिसकेँ, 18 पुगेपछि मात्रै उनीहरूले चयन गर्छन् म चाहिँ क्रिस्चियन हुन्छु भनेर, यद्यपि क्रिस्चियन परिवार भए पनि 18 पुगेपछि मात्रै, त्योभन्दा पहिले हामी चाहिँ उनीहरू हामी क्रिस्चियन भन्दैन। र अन्त्यमा अब फेरि यही नै भयो, यही मौका लिएर गुड फ्राइडेको अर्थ चाहिँ कहिलेकाहीँबाट यो पहिले एउटा पत्रिकामा निस्क्यो TGIF भन्ने निस्केको थियो, अरे फेरि कहिलेकाहीँ चाहिँ सरकारी उसमा चाहिँ गुड फ्राइडे भन्छ, किन भन्दाखेरि गुड फ्राइडेको दिन चाहिँ आधा दिन अनि फेरि शनिबार पनि बिदा अनि गुड फ्राइडे भन्ने गर्थ्यो, त्यो चाहिँ त्यसको अपभ्रंश एकदम बिग्रेको। खास गुड फ्राइडेको अर्थ चाहिँ त्यो दिन जुन दिन परमेश्वरको पुत्र, पवित्र पुत्र, मानिसहरूको पाप, जुनै पनि मानिस जुनसुकै धर्मको जुनसुकै धर्म नमान्नेहरूको निमित्त पनि
उहाँ मर्नुभएको थिएन किन उनलाई उनको पापबाट छुट्याउनलाई सिद्ध मानिस बनाउनलाई अनि आइतबारको दिन चाहिँ त्यो कुरा पुरा गरेर उहाँ फेरि आफ्नो ईश्वरत्वमा फर्केर आउनुभएको यीशु मारिनु भएको छ त्यसलाई चाहिँ गुड फ्राइडे किन भन्ने होला बडो अचम्म लाग्थ्यो अनि अब कथा छोट्याउँदाखेरि पछि म 17 वर्षको हुँदाखेरि कलेजमा हुँदाखेरि मैले मेरो 4 पुस्ते क्रिस्चियन भए पनि म चाहिँ किन क्रिस्चियन भएको रहेछु भन्ने कुरा मलाई थाहा भयो अनि गुड फ्राइडेको अर्थ चाहिँ त्यसबेला बुझ्यो गुड फ्राइडेको अर्थ चाहिँ येशु ख्रिस्ट जो परमेश्वरको पुत्र हुनुहुन्थ्यो उहाँ चाहिँ मानिसको रूपमा आउनुभयो र उहाँ चाहिँ मानिस मात्र होइन कि शुद्ध मानिस पर्फेक्ट म्यान भएर आउनुभयो अनि जस्तो अरू अहिले अरू विभिन्न धर्ममा पनि छन् पापको क्षमाको निमित्त चाहिँ पशु पक्षीहरू मारिन्छ रगत बहाउनै पर्छ बिना रगत भए पापको क्षमा हुँदैन भन्ने कुरा चाहिँ अरूमा पनि भएको म पाउँछु अनि यहाँ पनि ठिक त्यही भएको रहेछ येशु ख्रिस्ट आउनुभयो हामी मानिसको पापको निमित्त प्राण दिनलाई अनि योभन्दा पहिले कुरो अब हामी इसाईले मान्यो चाहिँ दुईवटा बाइबल भन्छौँ त्यसमा 2 खण्ड छन् पुरानो खण्ड र नयाँ खण्ड पुरानो खण्ड चाहिँ प्रायः नै यहुदीहरूको विषयमा छ र त्यहाँ चाहिँ के पाउँछौँ भनेदेखि पशु बलि पक्षी बलिहरू अनेक किसिमको छन् रगत बगाउने अनेक किसिमको बलिहरू छन् तर कुरा के भयो भनेदेखि ती सबै बलिहरूले चाहिँ मानिसको पाप क्षमा हुन सकेन किन सकेन भनेदेखि मान्छेको पाप क्षमालाई त पशुको रगत बगाएर त नहुने भयो नि त मान्छेको पापको क्षमा हुनलाई चाहिँ मान्छेकै रगत बग्नु पर्ने भयो फेरि पहिलेको धर्मशास्त्र अनुसार चाहिँ बलि चढाउँदा पनि एकदम चोखो किसिमको कुनै दाग घाउ खटिएर नभएका एकदम शुद्ध र बलियो पाठो कि के पशु चढाउनु पर्ने चढाउनु पर्ने अनि त्यही कुरो यहाँ पनि हामी भएको देख्छौँ मानिसहरूको पापको निमित्त चाहिँ मानिस मात्र होइन कि शुद्ध मानिस जसमा पापै छैन त्यस्ता खालका मानिसहरू मर्नुपर्ने भयो अनि त्यो चाहिँ सम्भव भयो कहिले जब परमेश्वरले अनेकौँ उहाँले उपाय सोच्नुभयो मानिसहरूलाई आफूसँग मिलाउनलाई मान्छेलाई मान्छेको पाप क्षमा दिनलाई र आफूसँग मिलाउनलाई त्यो भएन र आखिरमा उहाँले आफ्नै छोरो येशु ख्रिस्टलाई पठाउनु भयो संसारमा त उहाँ त परमेश्वर हुनुहुन्थ्यो तर पनि उहाँलाई चाहिँ मान्छेको रूप उहाँले दिनुभयो र कन्या मरियम पनि युवतीबाट गर्भधारण गरिन् र उहाँले चाहिँ येशुलाई जन्माउनु भयो अनि भन्नुपर्दाखेरि चाहिँ उहाँमा चाहिँ मानिसको वीर्य होइन तर पवित्र आत्मा ईश्वरीय शक्तिबाट उहाँ चाहिँ गर्भधारण गर्नुभएको थियो र येशु ख्रिस्ट जन्मनुभयो मानिस हुनुभयो तर उहाँ चाहिँ शुद्ध मानिस हुनुभयो किनभने मानिसको स्वभावमा उहाँ हुनुहुन्न थियो मानिसको स्वभावदेखि बाहिर त्यसैले परमेश्वर हेर्नुभयो मानिसहरूको पापको निमित्त चाहिँ ठिक व्यक्ति चाहिँ यो हो आफ्नो छोरो अनि धर्मशास्त्रमा हामी धेरै ठाउँ पाउँछौँ उहाँले आकाशबाटै गर्जनका साथ भन्नुभएको छ यिनी चाहिँ मेरा प्रिय पुत्र हुन् जसमा म खुसी छु अनि उहाँलाई नै उहाँको प्रिय पुत्रलाई नै उहाँले हामी मानिसहरूको पापको निमित्त बलि चढाउनु भयो अब इतिहासको क्रममा हेर्दाखेरि चाहिँ बलि चढाउँदाखेरि चाहिँ यहुदीहरूले उहाँको विरोध गरे विशेष धर्मगुरुहरू विरोध गरे अनि रोमी साम्राज्यको अधीनमा थियो अनि रोमी साम्राज्यको प्रतिनिधि त्यहाँका प्रदेशपाल पिलातस भनिन्छ उनले मुद्दा फैसला गरे अनि उनले दुईपल्ट कतिपल्ट उनले के भन्यो भनेदेखि यो मानिसमा म कुनै प्रकारको दोष पाउँदिनँ भन्नुभयो तर पनि यहुदीहरूले जोड गरे होइन होइन यो मारिनै पर्छ किन मारिनु पर्छ भन्दाखेरि येशुले चाहिँ जब उहाँ 3 वर्षको 3.5 वर्षको आफ्नो सेवकाई थियो त्यसमा चाहिँ
यहुदीहरूको धर्मगुरुहरूको जुन जीवन बिताउँथे र उनीहरूले जुन कुराहरू प्रचार गर्थे त्यसको विरोध गर्नुभयो। त्यहाँ चाहिँ खालि आडम्बर अनि चाहिँ स्वार्थ अनि चाहिँ शोषण जति खराब कुराहरू त्यहाँ हुन्थे, अनि उनीहरू चाहिँ धर्मी केही भएकै नियमलाई देखाउँथे किन उनीहरू नियममा पोख्छ थिए, अनि तर त्यसले चाहिँ पाप क्षमा हुने भएन। त्यसैले येशु ख्रीष्ट पठाउनु भयो। अनि येशु ख्रीष्टको मुद्दामा हेर्दाखेरि जब उहाँको मुद्दा भयो केही प्रश्नको उत्तर दिनुभयो, तर पछिदेखि चाहिँ केही उत्तर दिनु भएन। अनि मलाई त कस्तो लाग्नु थाल्छ अब यसो विचार गर्दा यस्तै, उहाँले त ती मानिसहरूले उहाँलाई दोष लगाउँदै थिए, धर्मगुरुदेखि लिएर पैसा तिरेर ल्याएका मानिसहरू जस्तै उनीहरूले पनि दोष लगाउँदै थिए, त प्रभुले चुपचाप रहनुभयो, कुनै प्रकारको उत्तर दिनु, एक दुईवटाको उत्तर बाहेक दिनु भएन। मलाई त कस्तो लाग्यो भने उहाँले चाहिँ त्यसबेला मानिसहरूले कस्ता कस्ता पापहरू गरेका छन् उहाँले सबै लिँदै हुनुहुन्थ्यो, आफूमा सबै लिँदै हुनुहुन्थ्यो, कानबाट लिँदै हुनुहुन्थ्यो, मानिसहरूको पापहरू लिँदै हुनुहुन्थ्यो। अनि त्यो मात्र होइन कि मानिसहरूले गरेका अरूको भन्नुहुने नहुने कुराहरू पनि जति पापहरू थियो उहाँले त्यो सबै लिँदै हुनुहुन्थ्यो, अर्थात् उहाँ चाहिँ परमेश्वरको इच्छा अनुरूप पाप बन्दै हुनुहुन्थ्यो, उहाँले त्यो पाप बोक्दै हुनुहुन्थ्यो। अनि उहाँले परमेश्वरले त्यसबेला बचाउनु भएन। अनि जब मानिसहरूको पाप उहाँ आउनुभयो परमेश्वरले पनि उहाँलाई छोड्नु भयो। त्यो कहाँ थाहा हुन्छ भनेदेखि जब उहाँ क्रुसमा हुनुहुन्थ्यो उहाँले प्रार्थना गर्नुभयो, अरू बेला आप परमेश्वरसँग कुरा गर्दाखेरि हे पिता भनेर सम्बोधन गर्नुहुन्थ्यो भनेदेखि त्यो दिन उहाँले हे पिता भन्नुभएन, हे परमेश्वर मलाई किन त्याग्नु भयो। अर्थ के भनेदेखि उहाँले चाहिँ परमेश्वरले त्यसबेला चाहिँ न्यायकर्ताको रूपमा हेर्दै हुनुहुन्थ्यो, न्यायकर्ता किन त्याग्नु मलाई। अनि परमेश्वरको नियमअनुसार त के थियो भनेदेखि पापको जसले पाप गर्छ त्यस मर्नै पर्छ, पापको ज्याला चाहिँ मृत्यु हो। अनि त्यसैले परमेश्वर येशु परमेश्वरका प्रिय पुत्र हुनुहुन्थ्यो र पनि त्यो बेला जब क्रुसमा हुनुहुन्थ्यो उहाँले अङ्कमान गर्न सक्नु भएन, किनभने येशु त पाप हुनुहुन्थ्यो नि त, मान्छेका पाप, त्यसैले मर्न दिनुभयो, मर्न दिनुभयो। अनि मरेपछि अनि चिहानमा राखियो। अनि गुड फ्राइडे चाहिँ त्यो दिन हो जब येशु ख्रिस्ट सारा मानिसहरूका पाप लिएर उहाँ क्रुसमा मर्नुभयो। अनि जति गर्नुपर्ने थियो त्यो सबै कुरा उहाँले गर्नुभयो। अब यो चाहिँ यसरी पनि भनौँ, यो चाहिँ अचानक भएको होइन, उहाँहरूको सम्मति बिना भएको होइन, पिता पुत्रको सम्मति भएकै हो, पुत्रले म जान्छु संसारको मान्छेको पापको लागि, त्यो भएको हुनाले येशु ख्रीष्टले परमेश्वरको इच्छालाई पुरा गर्नुभएको दिन हो त्यो चाहिँ। हामी सबै मानिसहरूको सारा, अनि यसमा चाहिँ ख्रिस्टियनहरूको मात्र होइन, उहाँलाई मान्ने मात्र होइन, सारा मानिसहरूको निमित्त नै जुनसुकै धर्मको होस् त विश्वका जति पनि मानिसहरू छन् सबैको पापको निमित्त उहाँले बोकेर मर्नुभयो। अनि चाहिँ त्यसैले सायद यसरी भनौँ, त्यसलाई अब अर्कोतिर पनि लगिहालौँ, इस्टरतिर पनि लगिहालौँ, उहाँ चाहिँ वास्तवमा भने यसो हेर्ने हो भनेदेखि चाहिँ येशूलाई पनि त्यो क्रुसको जुन मृत्यु थियो त्यो चाहिँ सजिलो थिएन। त्यो बेलुकी जब उहाँलाई उहाँ पक्राउ पर्नु हुने थियो र उहाँलाई पक्रेर धर्मगुरुहरूले अरूहरूले लिएर जाने थियो र क्रुसमा चढाउने कुरा थियो, अति कष्टमय दुःख उहाँले भोग्नुपर्ने कुरा उहाँलाई थाहा थियो, तर त्यो उहाँको लागि गाह्रो थिएन। सबभन्दा गाह्रो कुरो चाहिँ उहाँलाई आफ्नो पिता परमेश्वरसँग केही समयको लागि भए पनि अलग बस्नुपर्ने, अर्थात् अघि भने जस्तै
हाम्रा पाप लिनुभयो, मानिसहरूको पाप, हाम्रो पाप उहाँले लिनुभयो, उहाँ पाप भन्नुभयो। धर्मशास्त्रमा लेखेको छ, पापै नजान्ने मानिसलाई परमेश्वरले पाप बनाउनु भयो, अनि उहाँ चाहिँ पाप बन्नुभयो, अनि पाप बन्नुभएपछि परमेश्वरले अङ्कमाल गर्न सक्नु भएन, त्यसैले उहाँलाई चाहिँ चिहानमा राख्यो, अनि चिहानमा चाहिँ 2 रात 3 दिन उहाँ राखिनु बस्नु पर्नु भयो। परमेश्वरदेखि त्यसबाट चाहिँ उहाँ एकदमै टाढो हुनुहुन्थ्यो। तर अब परमेश्वरले के देख्नुभयो, उहाँ न्यायकर्ता हुनुहुन्छ, हो मानिसले पाप गरेपछि मर्नै पर्छ, त्यो अनि पाप प्रायश्चितको निमित्त चाहिँ रगत बग्नै पर्छ। येशु ख्रिस्टले जो मेरो छोरो उसले आफ्नो प्राण दियो, मैले ग्रहण गरेँ, त्यो बलिदान ग्रहण गरेँ र मानिसको पापको क्षमाको लागि ग्रहण गरेँ। अनि अहिले हामी के भन्छौँ भने जसले यो कुरामाथि विश्वास गर्छ, येशु ख्रिस्ट मेरो पापको निमित्त मर्नुभयो र म उहाँलाई मुक्तिदाता भनेर मान्छु, उसको पाप क्षमा हुन्छ। अनि अब जोडिहालौँ, उहाँ शुक्रबारको दिन घटना भएको, अब दिन चाहिँ अनेक किसिमका कुराहरू छन्, इतिहासकारले विभिन्न मिति र दिनहरू देखाउँछन्, हामीलाई त्यसको मतलब छैन, तर 3 दिन चाहिँ भएकै हो। अब यसरी भनौँ, शुक्रबारको दिन चाहिँ यो घटना भयो, शुक्रबार उहाँलाई चिहानमा राखियो, शनिबार उहाँ चिहानमा रहनुभयो, अनि परमेश्वरले चाहिँ मलाई सबै कुरा थाहा थियो, अब मेरो छोरोले सबै कुरा गरिसक्यो, अब उसलाई चिहानमा बस्नुपर्ने छैन र आफ्नो आत्मा पठाएर उहाँलाई फेरि पुनरुत्थान गर्नुभयो, जीवित पार्नुभयो। अनि आइतबारको दिन चाहिँ उहाँ जीवित हुनुभयो, अनि जब जीवित हुनुभयो, सारा जति पापहरू थिए आफूले बोकेका मानिसहरूको वर्तमान भविष्यका अतीतका त्यो सबै पाप ती छोडेर उहाँ चाहिँ फेरि पुनरुत्थान हुनुभयो, परमेश्वरको धार्मिकतामा उहाँ उठ्नुभयो, अनि फेरि पहिलेकै स्वरूपमा आउनुभयो। र त्यो दिन चाहिँ आइतबारको दिन, अनि आइतबारको दिन चाहिँ पुनरुत्थान भएको हुनाले त्यसलाई चाहिँ पुनरुत्थानको दिन पनि भन्छौँ, अङ्ग्रेजीमा इस्टर सन्डे भनेर भन्छौँ। अनि हामी चाहिँ यो कुरामा हामी क्रिस्चियनहरू चाहिँ विशेष यस कुरामा हामीलाई आनन्द मनाउनु लाग्छ, उहाँ पापमा हाम्रो लागि पापमा मर्नुभयो, तर पापमै मर्नु भयो, रहिरहनु भएन, पापलाई छोडेर उहाँ त्यसलाई दमन गरेर, अनि याद गरौँ पाप चाहिँ शैतानको ठुलो हतियार हो, शैतान चाहिँ प्रत्येक मानिसलाई पापद्वारा थिचेर राख्न राख्न चाहन्छ, उसले चाहिँ आफूलाई चाहिँ आफू चाहिँ बनाउन चाहन्छ र ईश्वरको राज्यमा होइन तर आफ्नो राज्यमा उसले लैजान चाहन्छ, त्यसरी ईश्वरको विरोध गर्छन् उनी, अनि हरेक मानिसलाई त्यहाँ लैजान चाहन्छन्, त परमेश्वरले त्यो काम चाहिँ रोकिदिनु भयो। अनि जतिले प्रभु येशु ख्रीष्ट आफ्नो मुक्तिदाता र प्रभु भनेर विश्वास गर्छन् मान्छन्, उनीहरूको पाप चाहिँ क्षमा भएको हुन्छ, म त्यही विश्वास गर्छु। अनि आइतबारको दिन त्यो घटना चाहिँ पुरा भयो, यसैले हामी इस्टरको दिन चाहिँ मनाउँछौँ यो खुसियालीमा कि हामी मानिसहरू हामी आफैले त केही पनि गर्न नसक्ने रहेछौँ, हामीको जत्तिकै धर्म कर्म भए पनि हामीको सबभन्दा ठुला धर्म कर्म पनि परमेश्वरको अघि चाहिँ त्यो पापै जस्तो मात्र, त्यहाँ भनिएको छ धर्मशास्त्रको कुनै ठाउँमा त्यो थाङ्ना जस्तो मात्र, फ्याँकिने थाङ्ना जस्तो मात्र रहेछ, र धार्मिकता चाहिँ मृत्यु पापको निमित्त मृत्यु मरेर त्यो रगत भएर मात्र क्षमा हुने रहेछ, अनि त्यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले पुरा गरिदिनु भयो, अनि त्यो दिन चाहिँ इस्टरको दिन हो, त्यसैले हामी मान्छौँ त्यस दिनलाई। अनि अब यसमा अरू कुरा भन्दाखेरि अब कति ठाउँमा चाहिँ फेरि विभिन्न कुराहरू मान्छ, जस्तो अब जर्मनी भयो, फिलिपिन्स भयो, के भयो, त्यहाँ चाहिँ यो गुड फ्राइडेको दिन मान्छेहरू क्रुसमा चढ्छन्, त्यहाँ त को चढ्ने भनेर हान्ता पनि हुन्छ अरे, अनि उनीहरू क्रुसमा पनि चढ्छन्, त्यो पहिलेको जस्तै अब के भनौँ अभिनय जस्तै नै उनीहरू गर्छन् त्यहाँ। र अर्कोतिर पश्चिम देशतिर चाहिँ इस्टरलाई खुब मनाउँदो रहेछ, म अमेरिका पुगेको थिएँ,
त्यो दिन चाहिँ उनीहरू इस्टर बन्नी भनेर खरायो र अर्को चाहिँ इस्टर एग भनेर भन्दो रहेछ। अनि किन होला भनेर सोध्यो, सोद्धाखेरि चाहिँ अनि यो एग भन्ने यो फुलले चाहिँ अन्डाले चाहिँ जीवनको अर्थ दिन्छ भन्ने अर्थमा गऱ्यो उनीहरू बुझाए। अनि त्यो दिन चाहिँ महिलाहरूले चाहिँ किसिम किसिमको टोपी लगाएर आउने रहेछ, एकदम अचम्मको। अब त्यो चाहिँ त धर्मशास्त्र अनुसार छैन, खालि धर्मशास्त्र अनुसार चाहिँ प्रभु येशू ख्रिस्ट हामी मानिसको निमित्त परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, उहाँले आफ्नो एउटै मात्र छोरालाई दिनुभयो अनि क्रुसमा बलिदान चढाउनु भयो, अनि जसले उहाँमाथि विश्वास गर्छ उनीहरूले चाहिँ उनीहरूको पाप क्षमा हुन्छ र परमेश्वरबाट जीवन पाउँछन्, जसलाई अनन्त जीवन पनि भनिन्छ, अर्को भाषामा नयाँ जन्म पनि पाइन्छ, अनि त्यो चाहिँ सबैको निमित्त। Please don't forget to like and subscribe our channel.